नियरको एकलौटी पद बन्द गर, नियरको एकलौटी पद बन्द गर, जनप्रतिनिधिको कदर गर, जनप्रतिनिधिको कदर गर, नियर तिम्रो पाराले, नियर तिम्रो पाराले, नियर तिम्रो पाराले असमान मतलब खारेज गर, असमान मतलब खारेज गर, जनप्रतिनिधिको कदर गर, जनप्रतिनिधिको कदर गर, जनप्रतिनिधिको कदर गर, कार बिक्री रोकियोस्, कार बिक्री रोकियोस्, मनपरी तन्त्र, मनपरी तन्त्र, बियरको एकलौटी बन, तानाशाही प्रविधि मुर्दाबाद, तानाशाही प्रविधि मुर्दाबाद, तानाशाही प्रविधि मुर्दाबाद, समावेशी बजेट वितरण गर, समावेशी विजय बजेट वितरण गर, समावेशी बजेट वितरण गर, जनताको काम एक तर्फी बजेट मुर्दाबाद, एक तर्फी बजेट मुर्दाबाद, एक तर्फी बजेट मुर्दाबाद, कर वृद्धि रोकियोस्, कर वृद्धि रोकियोस्, कर वृद्धि रोकियोस्, रातो किताब मान्दैनौ, रातो किताब मान्दैनौ, रातो किताब मान्दैनौ, रातो किताब परिवर्तन गर, रातो किताब परिवर्तन गर, रातो किताब परिवर्तन गर, जनप्रतिनिधिको कदर गर, जनप्रतिनिधिको कदर गर, जनप्रतिनिधिको कदर गर, असमान मापदण्ड खारेज गर, असमान मापदण्ड खारेज गर, काङ्ग्रेसको दलको नेता तथा सचेता वडा नम्बर 9 को वडा छ। आन्दोलन वास्तवमा के भयो भन्दाखेरि हामी जनताले जसरी चाहिँ समान रूपले ट्याक्सहरू तिर्नु भएको छ र त्यो ट्याक्स तिरेको ट्याक्सलाई समान रूपले वितरण होस् भन्ने उद्देश्यका साथ समानुपातिक बजेट आओस् भनेर हामीले चाहिँ यो आन्दोलन गरेको हो। हुन पनि के हो भन्दाखेरि यहाँ के अरे यो हाम्रो पोखरा महानगरपालिकामा हुन त उहाँहरूको दुईतिहाई बहुमत होला, यति हुनाहुँदै पनि कुरा चाहिँ खास कुरा के हो भन्दाखेरि यो जुन बजेट आयो, जुन बजेट चाहिँ हामीलाई चाहिँ जो समानुपातिक तरिकाले आएन, भेदभावपूर्ण तरिकाले आएको छ र विशेष गरी हामीले यो विषयमा हामीलाई शङ्का त पहिले लागेको थियो र हामीले बारम्बार हामी चार पाँचवटा वडाले मेयरलाई बारम्बार भेट्यौँ, भेटिसकेपछि हामी समानुपातिक तरिकाले बजेट आउनुपर्छ भनेर हामी हामीले के पनि भन्यौँ भन्दाखेरि बरु बजार एरियामा भएका वडाहरूमा बरु केही विकास भएका छन् र त्यसमा चाहिँ हाम्रो आपत्ति छैन, तर जुन अहिले चाहिँ यो गाविसहरू मिसिएर अहिले महानगरपालिका बनेको छ र विशेष गरी यो गाविसका वडाहरूलाई चाहिँ मिलाएर समानुपातिक तरिकाले बजेट लानुपर्छ भनेर हामी बारम्बार भनिसक्यौँ र भनिसकेपछि उहाँले हुन्छ हुन्छ त भन्नुभयो, तर आउँदाखेरि रातो किताब आउँदाखेरि असमान तरिकाले आयो र विशेष गरी अहिले पाँचौँ नगरसभा चलिराखेको थियो र पाँचौँ नगरसभा भनेको बजेटिङ नगरसभा पनि भएको कारणले गर्दाखेरि र हामीले त्यहाँ पनि के भन्यो भन्दाखेरि नीति तथा कार्यक्रमहरू पनि हामी त्यहाँ भयो, नीति तथा कार्यक्रम पनि कस्तो भने कार्यान्वयन नहुने खालको र भेदभावपूर्ण तरिकाले आयो त्यो पनि हामीले विरोध जनाइसकेका छौँ र अब त्यसपछि आयो भने बजेटको विषयमा पनि कुरा आयो, त्यसपछि बजेटिङको विषयमा चाहिँ हामी त्यो कुरा चलिराख्दाखेरि हामीले के सङ्केत पायौँ भन्दाखेरि यो असमान तरिकाले बजेट आउँदैछ भने थाहा पाएपछि र अपूर्ण बजेट ल्याइएको थियो, पहिला सुरुमा अपूर्ण बजेट ल्याइयो र म आफैले बोलेर के भने भन्दाखेरि पूर्ण बजेट आइयोस्, यो अपूर्ण बजेट हामीलाई मान्ने छैन, पूर्ण बजेट आएपछि मात्रै छलफल गरियोस् भनेर हामीले माग राख्दाखेरि उहाँले 3 बजे आउँछ भन्नुभयो, 3 बजे आउँछ भन्दै गर्दाखेरि त्यो रातो किताब 3:30 बजे आयो र उहाँले चाहिँ 1 घन्टाको समय दिनुभएको थियो हामीलाई र 1 घन्टाको समय दिँदै गर्दाखेरि उहाँले 4 बजे बोलाउनु भयो र तैपनि हामीले मान्यौँ र हामीले रातो
किताब हेर्दै गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूको चाहिँ विशेष गरी यो अहिले दुई नम्बर क्षेत्र उपनिर्वाचन हुँदैछ, त्यो उपनिर्वाचन लक्षित गरेर म तपाईँलाई स्पष्ट साथ भन्न चाहन्छु, 16 र 17 अत्यधिक बजेट राखिएको छ र किन भन्दाखेरि यो उपनिर्वाचनलाई लक्षित गरेर यो बजेट विनियोग गरिएको छ। अर्को कुरा के भन्दाखेरि यो 16 र 17 मात्रै होइन, उहाँहरूका चाहिँ अन्य महत्त्वपूर्ण वडाहरू छन् त्यसमा पनि अत्यधिक बजेट गएको छ। र एउटा कुरा के सत्य कुरा हो भने उहाँहरूकै 20 लगायतका केही वडाहरू उहाँहरूकै वडाहरू पनि असन्तुष्ट हुनुहुन्छ। र विशेष गरी कस्तो भने हाम्रो माग के हो भने हाम्रो माग के हो भनेदेखि 20 नम्बर उहाँहरूकै वडा हो र 23 नम्बर 32 नम्बर वडा र लगायतका जुन पिछडिएका वडाहरू त्यो वडाहरूमा समानुपातिक तरिकाले बजेट आइदियो भने बरु बजारमा बजेट नहोस्, हामी आपत्ति छैन, समान रूपमा बजेट आओस् भनेर हामीले माग राखेका थियौँ। र राख्दा राख्दै बजेट पनि तर एउटा कुरा राम्रो कुरा सम्झाउनु भएको छ, बजेट पनि के हो भने यो बजेट भनेको कार्यपालिका बैठकमा पेस गरेर कार्यपालिका बैठकले पास गरेपछि नगरसभामा आउनुपर्ने बजेट कार्यपालिका बैठकमै आएन, 81 नगरसभामा ल्याइयो। त्यस कारणले गर्दाखेरि यो हामीलाई शङ्का के लागेको थियो भने कार्यपालिका बैठक नआउनु नै यसको चाहिँ शङ्कास्पद थियो। र अर्को कुरो के भने विषयगत समितिहरू बनाइएको थियो 5 वटा, त्यसमा हाम्रा 2 समिति छन्, एउटा संस्थागत एउटा वातावरण, उहाँले असाध्यै राम्रो समानुपातिक तरिकाले बजेट विनियोजन गर्न सक्नु गर्नुभएको छ, रातो केता थाहा पाउनुहुन्छ। त्यसपछि उहाँहरूको महत्त्वपूर्ण विषयगत भनेको पूर्वाधार थियो, पूर्वाधारमा अत्यधिक बजेट 78 करोड बजेट छुट्याइएको छ, त्यही पूर्वाधारको बजेट असाध्यै भेदभावपूर्ण तरिकाले उहाँले उल्लेख गर्नुभएको छ। विशेष गरी म तपाईँलाई के पनि सङ्केत गर्छु भने विशेष गरी काङ्ग्रेसले जितेका वडाहरूमा 80%भन्दा बढी राजस्व उठ्छ, होइन, जब बजेट वितरण गर्ने बेलामा के भयो 80%भन्दा बढी उहाँहरूले वितरण गर्नुभएको छ। एकातिर राजस्व उठाउने के अरे राजस्व चाहिँ काङ्ग्रेस जितेको वडामा 80% बढी उठ्छ र वितरण गर्ने बेलामा के भइदियो भन्दाखेरि 80% बढी उहाँहरूकै वडामा वितरण भयो। यसले गर्दाखेरि यो असमान तरिका भयो भने हाम्रो माग हो, हाम्रो हुँदैछ। अब अर्को कुरा म तपाईँको कुरामा नै आउँछु र बिस्तारै बिस्तारै उहाँले नगरसभा चल्दै गर्दाखेरि उहाँले 2 दलका नेतालाई बोल्ने दिन्छु भनेर भन्नुभएको थियो, तर हामी काङ्ग्रेस जितेका वडा एकतिर बस्दै गर्दा उहाँ हताश मनस्थितिमा आउनुभयो, हताश मनस्थितिमा आएर एकैचोटि आएर के भन्नुभयो भने ल यो हाम्रो चाहिँ यो बजेट नगरसभा पास गरिदिनु पऱ्यो तालिदिनु भनेर उहाँ 81 भन्नुभयो र उहाँले केही लाउनु हामीले तुरुन्तै 11 वडाका वडाध्यक्षको रातो किताब दिएको थियो, त्यो 11 वडाका वडाध्यक्षको रातो किताब च्यातियौँ, च्यातेर हामीले उहाँकै सामुन्ने फालिदिएको अवस्था हो। र अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ ए भोलि योजना माग्ने त मौका आउला नि भन्ने खालको जो अपशब्द प्रयोग गर्नुभयो त्यसप्रति हाम्रो घोर आपत्ति हो, किन भन्दाखेरि उहाँहरूको खल्तेडो दिने जस्तो उहाँले उहाँको आफ्नो सम्पत्ति दिने जस्तो गरेर उहाँले जुन शब्द बोल्नुभयो त्यसप्रति हाम्रो घोर आपत्ति छ, त्यो चाहिँ फिर्ता लिनुपर्छ, त्यसको चाहिँ क्षमा माग्नुपर्छ र समानुपातिक बजेट वितरण गर्नुपर्छ भन्ने हाम्रो माग हो। र किन भन्दाखेरि उहाँले किनभने अब सुन्नु पनि मैले अब सुन्नुहोस् मैले हाम्रो वडाहरू जितेको वडा 80% बढी चाहिँ राख्छ हाम्रो वडाबाट हुने र उहाँहरू 80% बढी चाहिँ उहाँको वडा वितरण गर्ने यो असमान बजेट जुन भएको छ र उहाँले जुन अपशब्द बोल्नु भएको छ त्यसप्रति हाम्रो खेद छ। यो 2 माग पुरा नभएसम्म हामी आन्दोलन रहन्छौँ, अहिले हामी भर्खरै ताली लगाएर चाबी लगाएका छौँ र यो चाबी चाहिँ साङ्केतिक हो र यसपछि हामी आज यो साङ्केतिक विरोध जारी राख्छौँ। र तपाईँले एउटा कुरो के पनि भने हामीले जनतालाई दुःख दिएका छैन, जनतालाई हामीले यतापट्टिको गेट खुला छोडेका छौँ, जनता काम गर्न सक्नुहुन्छ र 11 वडाको वडाध्यक्षहरू पनि हामी यहाँ छौँ र हामीले 11 वडा वडाहरू के भनेका छौँ भने तपाईँले त्यहाँ काम सम्पन्न गरेर आउनु होला हामी यहाँ सहयोग गरिदिन्छौँ। त्यस कारण हामीले जनतालाई रोकेका छैनौँ, जनतालाई सेवा सुविधा दिएरै हामी आन्दोलन गरेका छौँ र यसपछि के गर्ने भन्ने विषयमा चाहिँ हामी यसलाई अझ सरकारलाई लान्छौँ जस्तो भएन भने र हामी यसपछि के गर्ने भनेको हामी साथीभाइसँग सल्लाह गरेर छलफल गरेर त्यसपछि हामी अगाडि बढ्छौँ। र हाम्रो आन्दोलन चाहिँ यो 2 कुरा, एउटा चाहिँ समानुपातिक बजेट हुनु पऱ्यो, अर्को कुरो उहाँले बोलेको चाहिँ बोली फिर्ता लिनु पऱ्यो, यो नहुँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ।